माण्डुक्य कारिकाको प्रसङ्ग चलिरहेको छ हाम्रो प्रवचनको क्रममा। पन्ध्रौं कारिकाको आज क्रम छ। 14वटा कारिकाहरू आजभन्दा अघि चर्चा गरियो र यो प्रसङ्गमा विश्व, तैजस, प्राज्ञ र तुरीय यिनीहरूमा के भिन्नता छ, यिनीहरूको कति कुरामा यिनीहरू समान छन्, कति कुरामा भिन्न छन् भन्ने कुरा, साम्य र वैषम्यको चर्चा यहाँ हुँदै थियो। र गौडपादले विश्व, तैजस र प्राज्ञ यी तीनवटै अवस्थाहरू अज्ञानमय अवस्थाहरू हुन् र तुरीय अवस्था चाहिँ ज्ञान स्वरूप अवस्था हो, ज्ञानमय अवस्था हो भनेर चर्चा गर्दै हुनुहुन्छ। त्यही क्रममा 15औं कारिकामा पनि यही प्रसङ्ग छ। अन्यथा गृह्णतः स्वप्नो निद्रा तत्त्वमजानतः विपर्यासे तयो क्षीणे तुरीयं पदमश्नुते। अघिल्लो कारिकामा भनिएको थियो कि विश्व र तैजस जागृत अवस्थाका अभिमानी र स्वप्नावस्थाका अभिमानी दुईटै निराएका पनि छन् र सपना पनि देख्दैछन्। लोकमा सपनाको त तैजस निराएको सपना देखेको भन्न मिल्छ, जागृतको विश्वलाई कसरी सपना देखेको निराएको भन्न मिल्ला। त्यही सन्देहलाई निवारण गर्न यो कारिकामा उहाँले के हो स्वप्न भनेको, यहाँ वेदान्तमा स्वप्न भनेर कसलाई बुझिन्छ र निद्रा भनेर कसलाई बुझिन्छ भन्ने कुरा स्पष्ट पार्नु भएको छ। प्रसङ्ग सन्दर्भ अनुसार हरेक शब्दका आफ्नै अर्थहरू हुन्छ। जस्तै व्यवहारमा यो असाध्यै गुणले युक्त भएको, गुणले युक्त भएको मान्छे छ, गुणी मनुष्य। गुणी हुनुहुन्छ भनेर नेपालीमा गुणी भनेर भन्दा गुणी भन्नु खोजेको हो। भन्यो भने उसमा उदारता, क्षमा, शान्ति, सहिष्णुता, दान, सहयोग, यस्तै परोपकार यस्ता सद्गुणहरू छन् भन्ने अर्थ आउँछ। त्यही कुरा सांख्य शास्त्रमा गएर गुण भनेर चर्चा गर्यो भने सत्व, रज, तम तीनटा गुणको कुरा आउँछ। व्याकरणमा गएर त्यही गुण भनेर चर्चा गर्ने हो भने उहाँ चाहिँ अक्षरको कुरा आउँछ। अ, ए, ओलाई गुण भनिन्छ। व्याकरणमा गुण भन्ने हो भने अ, ए, ओ, त्यसलाई गुण भनिन्छ। अब फरक छ नि कुरा। त्यस्तै भने जस्तै यहाँ पनि गौडपादाचार्यको माण्डुक्य कारिकाको विचार प्रसङ्गमा पनि स्वप्न भनेको के हो उहाँको आफ्नो परिभाषा छ र निद्रा भनेको के हो उहाँको आफ्नो परिभाषा छ। त्यही अनुसार नै जागृतको अभिमानी विश्वलाई पनि निराएको र सपना देखिरहेको भनिएको हो। लौकिक अर्थमा निराएको र सपना देखेको भनेर बताएको होइन। के हो त स्वप्न, के हो त निद्रा भन्दा निद्रा तत्त्वम अजानतः, तत्त्वको अज्ञान हुनु नै निद्रा हो। तत् भनेको आत्माको नाम हो, त्व भनेको त्यसको स्वभाव, त्यसको विशेषता अथवा गुण धर्म, त्यसलाई त्व शब्दले बताइन्छ। जस्तै मनुष्यमा हुनुपर्ने गुण, मनुष्यको स्वभावलाई मनुष्यत्व, देवताहरूमा हुने गुण धर्म या स्वभावलाई देवत्व, कुनै पनि चिजको असाधारण धर्म त्यसलाई त्व शब्दले बताइन्छ। तत् भनेको ब्रह्मको नाम हो, तत्त्व भनेको उसको वास्तविक स्वरूप भन्ने अर्थ आउँछ। ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविधः स्मृतः ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिताः पुरा। गीतामा भगवानले ओम तत्सत्
तीनवटा ब्रह्मका निर्देश हुन्, नाम हुन्। त्यही भएर यज्ञमा अथवा वेदाध्ययनमा सुरुमा ओम तत्सत भनेर आरम्भ गर्ने चलन छ। हाम्रो कर्ममा पनि सङ्कल्पहरू गर्दा हरि ओम तत्सत भन्छ हामी। तत् भनेको त्यो भनेको को हो वास्तवमा? त्यो भनेको ब्रह्मलाई नै भनेको हो। त्यो भनेको योभन्दा अघि खोज्दै जाने हो भने सबैभन्दा अघि ब्रह्म नै सिद्ध हुन्छ। तत् भनेको ब्रह्मको नाम हो। तत्त्व भनेको ब्रह्मको यथार्थ स्वरूप। जसले ब्रह्मको यथार्थ स्वरूपलाई जान्दैन त्यही तत्त्वम अजानतः निद्रा, तत्त्वको अज्ञान हुने निद्रा हो। आत्माको वास्तविक स्वरूपलाई नजान्नु, आत्मालाई नजान्नु भन्ने कुरा सम्भव छैन। आत्मालाई जानिरहेकै छ। त्यही भएर आत्माको वास्तविक स्वरूपलाई नजान्नु भन्नु पर्यो। किनकि आत्मा ज्ञान स्वरूप हो अनि स्वयं प्रकाश पनि हो। स्वयं प्रकाश वस्तुलाई नजान्ने भन्ने कुरा सम्भवै छैन। यस्तो स्वयं प्रकाश हो कि इन्द्रिय, मन, अरू कुनै पनि साधनलाई समेत प्रयोग गर्नु पर्दैन आफूलाई जान्नका लागि। आँखा नदेख्नेले, कान नसुन्नेले अथवा मन विक्षिप्त भएकोले, जस्तोसुकै इन्द्रिय र मनमा जस्तोसुकै खराबी आएको मान्छेले पनि आफूलाई म छु भनेर जानेकै हुन्छ। स्वाभाविक ज्ञान छ आत्माको। भनेपछि त्यस्तो आत्मा नजानिने भन्ने त सम्भव भयो। बरु संसार नजानिने हुन सम्भव छ। संसारमा यो सम्भावना छ कि त्यो नजानियोस्, कि त त्यो वस्तु नष्ट भएर जानिएन अथवा इन्द्रियले ग्रहण गर्न सकेन, अँध्यारो भयो, छेकियो, केही भयो, जानिएन। संसार नजानिने हुन धेरै सम्भव छ, तर आफू नजानिने हुनका लागि सम्भव छैन। आफू सधैँ जानिने वस्तु हो। जहिले पनि आफू आफ्नो लागि प्रकाशितै छ। त्यस्तो आत्माको अज्ञान भनेर कसरी भन्न सकिन्छ त? त्यही भएर आत्माको अज्ञान होइन, आत्माको वास्तविक रूपको अज्ञान चाहिँ छ। जस्तो जान्न पर्ने थियो त्यसरी जान्यो। जान्न त जानेको छ, तर मिसाएर जान्यो, अरूसँग त्यहाँ लसपस गराएर जान्यो, अलग्याएर छुट्याएर जानु पर्ने सकेन। त्यसैलाई तत्त्वको अज्ञान भनियो। तत् भनेको ब्रह्म, तत्त्व भनेको ब्रह्मको यथार्थ स्वरूप, त्यसको अज्ञान। त्यसैलाई नै यहाँ भनिन्छ निद्रा। कोही मान्छे निदाएको छ भनेको वेदान्तको हिसाबमा तत्त्वको अज्ञानमा छ अथवा तत्त्व ज्ञान उसलाई भएको छैन भन्ने अर्थ आयो। र तत्त्व ज्ञान नहुने अर्थमा त सबै मान्छेहरू निरन्तर सम्पूर्ण जीवन अवधिभरि नै निदाएका हुन्छन्। र एउटा जीवन मात्रै होइन, कयौँ जीवनदेखि निदाइरहेका छन्। भ्रममा छन् कि म जागेको छु, मैले जागी खाएँ अथवा घर बनाएँ, देश विदेशको यात्रा गरेँ, संस्मरण लेखेर किताब छापेँ, होइन? मान्छेहरूले अब यात्राहरू गर्छन्, जागेको छु भन्ने छ नि त मान्छेलाई सबै। तर एउटा जीवन मात्रै होइन, कयौँ जीवन, अनन्त जीवन बिताइसक्दा पनि मान्छे गौडपादको भाषामा निदाएकै छ। किन भन्दा तत्त्वको अज्ञानको निद्रा अनादिकालदेखि जस्ताको तस्तै कायम छ। यहाँसम्म कि मनुष्य लोकमा मात्रैको कुरा होइन, देवलोकमा गयो, पुण्य गरेर, वैदिक यज्ञ गरेर देवलोकमा गयो, स्वर्गको दिव्य पदार्थको भोग गर्दैछ, नन्दन वनमा विहार गर्दैछ, देवराज इन्द्रको सिंहासन आदि नै फेला पारेछ। ठुल्ठुलो तपस्वीलाई आदि सिंहासन दिएर सम्मानका साथ एकछिन उसको सम्मानमा त्यस्तो आयोजना हुन्छ स्वर्गको। ठुल्ठुला चाहिँ जब तपस्वीहरू, ठुल्ठुला पराक्रमी राजाहरू, तपस्वी महापुरुषहरू जान्छन्, देवराजले आधा सिंहासनमा राखेर सम्मानको कार्यक्रम गराउनुहुन्छ। त्यहाँ आधा सिंहासन। अर्जुन पनि महाभारतमा तपस्या गरेर स्वर्गमा जब दिव्यास्त्र प्राप्त गर्नु भनेर गए, अनि देवराज इन्द्रले ठुलो समारोह गरेर आधा सिंहासन उसलाई दिएर आफ्नो, अनि आफू आधामा बसेर
त्यस्तो कार्यक्रम गर्नुभएको महाभारतमा वर्णन आउँछ कि उहाँ गएर पुरै देवलोकको सम्मान विशेष सम्मान प्राप्त गरेर मजासँग देवराज इन्द्रसँग भलाकुसारी गरिरहेको अवस्थामा पनि त्यो जागेको छैन, निभाएकै छ। यहाँसम्म कि ब्रह्मलोकमा पुगेर बसेको रहेछ भने पनि जबसम्म तत्त्वको अज्ञान छ, कुनै आफ्नो देवताको इष्ट देवताको लोकमै पुगेर सेवा नै गर्दैछ आफ्नो इष्ट देवताको भगवानको भने पनि यदि तत्त्वको अज्ञान छ भने परमात्माको यथार्थ स्वरूप भनेको के भन्दा सारा संसारै त्यही अद्वितीय तत्त्व हो भन्ने ज्ञान, आफू सहित जगत दृश्य अदृश्य सारा द्रष्टा दर्शन दृश्य सबै अनन्त द्वैत त्यही एउटै अद्वितीय तत्त्वको विलास हो भन्ने कुराको अज्ञान हुन्छ। यथार्थ रहस्य त्यही हो, उसको जे ऊभन्दा भिन्न देखिन्छ त्यो पनि उही हो, यही यथार्थ रहस्य हो। जसलाई हामी आफूभन्दा भिन्न मान्छौँ, जसबाट हामीहरू कि टाँसिन खोज्छौँ, भिन्न मानेर टाँसिन खोज्छौँ, कि विक्षिप्त भएर उद्विग्न भएर उसँग टाढा जान खोज्छौँ, टाढिन खोज्छौँ। टाँसिन भनेर दौडिनेवाला अनि चित्त नबुझेर उछिटिन खोज्ने चिज जम्मै आखिरी त्यही एउटै हो, हामी नै हो, आफ्नै हो, आफू नै हो। जसले आफूभन्दा भिन्न जे वस्तुलाई ठानेको छ त्यो सबै पनि उही हो भन्ने कुरा त यथार्थ रहस्य हो। अद्वितीय आत्मा हुन बाहेक कुनै दोस्रो वस्तु छैन भन्ने कुराको ज्ञान, त्यसको अपरोक्ष ज्ञान, त्यसको चाहिँ त्यो विश्वासको ज्ञान त सामान्य वेदान्त श्रवण गर्ने सबैलाई हुन्छ, श्रद्धा र विश्वासको भरमा सुनिन्छ, मानिन्छ। अब खतर बाबाले, श्यामचैतन्य बाबाले, महापुरुषहरूले अनुभव गर्नुभएको, रमण महर्षि, रामकृष्ण परमहंस, होइन, गुरु महाराजहरूले सबैले अनुभव गरेको कुरा हो भने विश्वासले मान्यो, त्यो त एउटा विश्वासको ज्ञान भयो। तर अपरोक्ष रूपमा ठ्याक्कै आफ्नै अनुभवमा त्यो अद्वितीय तत्त्वको ज्ञान नहुन्जेलसम्म त्यो निराएकै छ। चाहे पृथ्वीलोकमा बसोस्, चाहे देवलोकमा बसोस्, चाहे त्योभन्दा माथिल्ला सत्यलोकमा बसोस्, अथवा कैलाशमा गएर शिवजीकै काखमा बसेको रहेछ भने पनि पार्वती माताले फुल ल्याएर बाबु के छ तिम्रो हालचाल, आरामै छौ, सन्चै छौ भनेर भन्नुभएको अवस्थासम्म पनि है। त्यसै गरी भगवान् विष्णुको लोक, देवीको लोक कहीँ पनि गएर काखैमा भगवानको भगवतीको काखैमा बसेको छ भने पनि यथार्थ रहस्यको ज्ञान नहुन्जेल त्यो निराएकै छ, जागा भएको छैन। त्यस्तो निद्रा भनेको त्यस्तो चाहिँ खतरा चिज छ। निद्रा भनेको सामान्य चिज छैन। फ्याट्टै सजिलोसँग निद्रा भनेर पुग्दैन, अलिक गहिरै चिज छ। आफ्नो यथार्थ स्वरूपको ज्ञान नहुनु नै निद्रा हो। सबभन्दा रहस्यपूर्ण अर्थ यही हो। आत्माको अद्वितीयता नै सबैभन्दा ठुलो रहस्य हो। किन भन्दा आत्माको सत चित आनन्द रूपता र अद्वितीयता चारवटा विशेषताहरू उपनिषदमा बताएको छ। आत्मा के हो भन्दाखेरि सत चित आनन्द अनि अद्वितीय, एकमेवाद्वितीय, सदैव सौम्येदमुग्रासीत्, एकमेवाद्वितीय, एको हि रुद्रो न द्वितीयाय तस्थुः। बारम्बार न द्वितीय, अद्वितीय भन्ने शब्दको प्रयोग छ। अद्वितीय भनेको नास्ति द्वितीय यस्मात्, जो भन्दा दोस्रो अर्को कोही पनि छैन, त्यसलाई भनिन्छ अद्वितीय। यो कुरा चाहिँ रहस्य छ। बरु सद्रूपता आत्माको प्रकट नै छ, म छु भन्ने सबैलाई थाहा छ। चिद्रूपता पनि, चित भनेको ज्ञान, त्यो पनि आत्माको प्रकट नै छ, म जान्दछु भन्ने अलिअलि जान्नुला, तर ज्ञान अंश अलिअलि त प्रकट छ नि, त्यो पनि प्रकट नै छ लोकमा। आनन्द अंश पनि कहिलेकाहीँ आकल झुकल आनन्द अंश पनि विषयहरू, अनुकूल विषयहरू भेटाएको बेलामा त्यो पनि प्रकटै भइदिन्छ। अथवा शान्तिसँग बसेको बेला विश्रामको आनन्द, यस्तो बेलामा अलिअलि आनन्द सबैलाई आउँछ। प्रकृतिको कोखमा गएर बस्दा, सुन्दर दृश्यहरू हेर्दा, अथवा तीर्थाटन गरेर भगवानको दर्शन गर्दा केही न केही आनन्द, अलिअलि आकल झुकल
फेला पारेकै छन् सबैले। आत्माको सत चित आनन्द तीनटा अंश त बरु प्रकट नै छ लोकमा अलिअलि। सबभन्दा प्रकट नभएको, सबभन्दा दुर्लभ, सबैभन्दा रहस्यपूर्ण भनेकै अद्वितीयता हो। आफूभन्दा भिन्न केही पनि छैन भन्ने बोध। जबकि अहिलेसम्म सबै संसार मभन्दा भिन्न छ, सबै मभन्दा भिन्न हो। मेरो मन मिल्दैन, मेरो विचार मिल्दैन, उसँग यो मिल्दैन, उसँग ऊ मिल्दैन भनेर गनेर बसेको छ। बुवासँग छोराको कुरा मिल्दैन, गुरुसँग चेलाको मन मिल्दैन, कहाँ मिल्छ? ठुल्ठुला विद्वानहरूको मिलेको छैन, सामान्य भारे भरेको कुरा के? ठुल्ठुला साधकको कुरा मिल्दैन, आफ्नो गुरुसँग कुरा मिल्दैन। अर्थात् भन्न खोजेको के भने सबै संसार भएभरकोसँग मेरो कुरो मिल्दैन, कोहीसँग पनि मेरो कुरो पुरै मिल्ने भन्ने सम्भवै छैन। अनादिकालदेखि यो अज्ञानको निद्रामा सारा प्राणीहरू परेका छन्। यहाँसम्म कि श्रेष्ठ देवताहरू समेत, श्रेष्ठ ठुला ठुला देवताहरू समेत यो अज्ञानको निद्रामा परेका छन्। देवराज इन्द्र, अग्नि, वरुण, यमराज, अब कयौँ ठुल्ठुला देवता हामीले जसलाई उपासना गर्छौँ, सेवा गर्छौँ, पूजा गर्छौँ, सबै बिचरा निधाएकै छ। निधाइ तिनीहरूले यज्ञको फल भोग गर्छन्। निधाइ हामीलाई आशीर्वाद दिएका छन्। निधाइ हामीले कर्म गरेर आशीर्वाद थापेका छौँ। निधाइ हामी उन्नति, प्रगति, भौतिक आविष्कारहरूमा लागेका छौँ। निधाएर नै मानव सभ्यता अघि बढिरहेको छ। यस्तो विचित्र छ। वेदान्तको दृष्टिले सम्पूर्ण मानव सभ्यता अनादिकालदेखि निधाइ बसिरहेको छ। निधाएकै भित्र हामीले विकास भन्छौँ, उन्नति भन्छौँ, प्रगति भन्छौँ, जे भन्छौँ सबै निधाएकै भित्र हो। हाम्रो ज्ञान, हाम्रो कला, हाम्रो विज्ञान अथवा हाम्रा चाहिँ साहित्यदेखि लिएर सारा कुराहरू जे जति वाङ्मय चिन्तनका विभिन्न धाराहरू, दर्शनहरू बनेका छन्, सबै निद्रामै बनेका छन्। किन? अज्ञानको निद्रा बाँकी नै छ, नष्ट हुन सकेको छैन। यति धेरै ज्ञानका पुस्तकालयहरू बनिसक्दा पनि नष्ट हुन नसक्ने कस्तो अज्ञानको निद्रा हो। एउटा विचित्र अज्ञानको निद्रा छ, जुन कुरा आत्माको स्वरूपलाई नजानिकन नष्ट हुनेवाला छैन। अरू 100 थोक जाने पनि आत्माको स्वरूपलाई नजानिकन उसलाई जानेको भन्न मिल्दैन। श्वेतकेतु 12 वर्षसम्म पढेर आए, घरमा आरुणी कहाँ आए, ठुलो विद्वान भएर फर्केर आए भन्ने उनलाई भाव थियो। अलिकति अहङ्कार पनि सँगसँगै आयो। ज्ञान आएपछि अहङ्कार आउँछ, शास्त्रको ज्ञान। अनि मेरा पिताजीभन्दा मै बढी जान्ने माइ भन्ने जस्तो उनलाई भाव पनि पर्यो। ढोग्दा पनि अलि राम्रोसँग लजाएको हो कि ढोग्न पनि अलिकति डराएको हो कि जस्तो देखियो। अब आरुणी तत्त्वज्ञानी थिए, ब्रह्मवेत्ता। प्रश्न गरे, ए बाबु श्वेतकेतु धेरै पढेर आयो जस्तो छ, धेरै ठुलो विद्वान, मभन्दा ठुलो विद्वान भयो भने चाहिँ खुसी भयो। बाबुले मलाई मभन्दा ठुलो विद्वान भने, तिमीले त्यो तत्त्वलाई जानेका छौ जसलाई जानेपछि सबै संसारभरिको सबै वस्तु जानिए समान हुन्छन्, त्यो तत्त्वलाई जान्दछौ? त्यसको विषयमा तिमीले प्रश्न गर्यौ गुरुहरूलाई भनेर सोधे। बिचरा श्वेतकेतुलाई त्यो थाहा नै थिएन के होला त्यस्तो चिज जसलाई जानेपछि सबै संसारभरिका सारा वस्तु जानिए समान हुँदा रहेछ। एउटै चिजलाई जानेपछि श्वेतकेतुले उत्तर दिए, खै हजुर मलाई थाहा छैन, र मलाई लाग्छ म जस्तो योग्य शिष्यलाई गुरुहरूले पक्कै पनि नबताउनुको अर्थ गुरुहरूलाई पनि थाहा थिएन भन्थ्यो बढाएर। कस्तो होला? मलाई लाग्छ म जस्तो योग्य शिष्यलाई गुरुहरूले यदि बुझ्नु भएको हुन्थ्यो भने पक्कै लुकाएर राख्नु हुँदैन थियो। त्यही भएर यो तपाईँले भनेको कुरा त मेरा गुरुहरूलाई पनि आउँदैन थियो, अर्थात् मेरो दोष होइन यो नजान्नु भन्नुपर्छ। यस्ता शास्त्र पढेका यता ठुल्ठुला उपनिषदका ऋषिहरूलाई समेत यस्तो भ्रम पर्छ भनेपछि यो अज्ञानको निद्रा कस्तो शक्तिशाली छ। अनि बल्ल बल्ल उहाँले तत्त्वमसीको उपदेश गरेर कयौँचोटिसम्म सम्झाएर विभिन्न दृष्टान्तले, विभिन्न अभ्यासले अनि बल्ल श्वेतकेतुले अद्वितीय आत्मालाई बुझे, सदात्मालाई बुझे।
भनेपछि तत्त्वको अज्ञानलाई नै निद्रा भनिन्छ। जागृत पनि एक प्रकारको निद्रा नै हो। निद्राभित्र नै हामी जागृत स्वप्न सुसुप्ति देखिरहेका छौँ, अज्ञानभित्र नै देखिरहेका छौँ। र जन्म जन्मान्तरदेखि कल्पकल्पान्तरदेखि अहिलेसम्म हामी जागेका छैनौँ। संसार जब सुरु भयो त्यो दिनदेखि जीवात्माको जब आरम्भ भयो त्यो दिनदेखि अहिलेसम्म जीव जाग्न सकेको छैन। जाग्यो भने त ज्ञान भइहाल्छ, मुक्त भइहाल्छ। निद्रा तत्त्वम् अजानतः। अनि सपना देख्नु भनेको चाहिँ के हो त? निद्रा भनेको त तत्त्वको अज्ञान हो। स्वप्न भनेको चाहिँ के हो भन्दा अन्यथा गृह्णतः स्वप्नः। अन्यथा ग्रहण गर्नु नै स्वप्न हो। उल्टो ग्रहण गर्नु, जुन वस्तुलाई जस्तो छ त्यस्तो नदेखेर उल्टो देख्नु, नभएको कुरा देख्नु, अन्यथा। अन्यथा भनेको नभएको, त्यसलाई देख्नुलाई भनिन्छ स्वप्न भनिन्छ। यहाँ के भएको छ भन्दा आफ्नो यथार्थ स्वरूपलाई, अद्वितीय ब्रह्मरूपतालाई देख्न सकेन। अनि त्यसपछि आफूलाई मान्छे देख्यो अथवा स्त्री देख्यो, पुरुष देख्यो, विभिन्न वर्ण विभिन्न आश्रमको देख्यो, अनि विभिन्न परिचयहरू गाँसेर कसैले कर्मचारी, कसैले शिक्षक, कसैले के विभिन्न कुरा देख्छ नि आफूलाई। म यस्तो हो, म उस्तो हो, म फलानु, म ढिस्कानु भनेर जोडेर देख्ने जति जम्मै त्यो के हो? त्यो सपना देखेको हो। अन्यथा ग्रहण जति सबै सपना हो। मान्छेले परिचय दिँदाखेरि बोल्छ नि त्यो, म फलानु नाम, फलानु थर, फलानु ठाउँमा काम गर्ने, यस्तो यस्तो हुँ भनेर परिचय बोलेको जति त्यो जम्मै आदिदेखि अन्तसम्म, सुरुदेखि अन्तसम्म सबै सपना देखेको हो। किन उल्टो उल्टो भन्छ? त्यो होइन, उसको वास्तविक स्वरूप हो, अद्वितीय आत्मा हो। तर त्यस्तो हुनु कसैले पनि भन्दैन। सबैले भन्छन् मेरो म फलानु नामको, म फलानु भन्ने बित्तिकै शरीरलाई आफू मानिरहेको छ। किन? त्यो नाम त शरीरको हो। केही दिन अगाडिसम्म अर्को जन्ममा थियो होला, त्यो बेलामा उसको अर्कै नाम थियो। केही दिनपछि, केही महिनापछि अर्को जन्ममा अर्को शरीरमा घुस्यो, अर्कै नाम राखे। त्योभन्दा अगाडि अर्कै नाम थियो। अरू कसैलाई आफन्त भन्थ्यो, आफ्ना साथीभाइ भन्थ्यो, इष्टमित्र बनाउँथ्यो। आज फेरि अर्कैलाई इष्टमित्र बन्धु बान्धव भन्छ। दिनदिनै छिनछिनै फेरिरहेको छ। अनादिकालदेखि कति थरी सम्बन्धहरू बनाइए, कति थरी लोकमा आफन्त इष्टमित्रहरू बनाइए भन्ने कुराको लेखाजोखा अहिले गर्न सकिँदैन। सम्झना आउने भने मान्छे पागल हुन्छ। त्यही भएर बिर्सिएको छ। चित्रकेतु राजाको प्रसङ्ग आउँछ कि भागवतमा। चित्रकेतु राजाको छोरो सानैमा सौतेनी आमाहरूले डाले विष खुवाइदिएर मारिदिए। जेठीको मात्रै सन्तान भयो, हाम्रो भएन भन्ने रिसले अरू जम्मै कान्छी माइलीहरू मिलेर विष खुवाइदिए। कृतद्युति जेठी रानीको नाम थियो, मर्यो छोरो। अनि राजा बिचरा विलाप गरेर, अलाप विलाप गरेर रुवासी भयो सारा। देखावटी आँसु त ती माताहरूको पनि झर्न आइहाल्छ। सजिलै हुन्छ आँसु झार्न मान्छेलाई, के भयो? जसले विष खुवाएर मारेका थिए ती पनि आएर बाबु बिचरा यस्तो सानैमा कुन असत्यले यस्तो गरेको होला नि भनेर बिचरा हो सबै देखावटी आँसु झरिहाल्यो। आँसु झार्यो भन्दैमा विश्वास गरिहाल्न चाहिँ हुँदैन है। कसैले वरिपरि आएर आँसु झारिहाल्यो भन्दैमा आँसुमा पनि विश्वास गर्ने समय छैन। हुन त आँसु शुद्ध हुन्छ भन्ने त्यस्तो छ। भगवान्लाई अरू कसैले पनि होइन आँसुले पगाल्न सकिन्छ भन्छन्, त्यो भक्तिको आँसुको कुरा हो। तर व्यवहारमा आँसु झार्यो भन्दैमा एकदम भावुक भयो अथवा एकदम मन शुद्ध भएर आँसु झर्यो भन्ने चाहिँ हुँदैन। आँसु झर्ने विभिन्न विधि छन्, विभिन्न कलाहरू हुन्छन् आँसु झार्ने। अनि आँसु झारेर रोए राजा धेरै भनेर नारद र अङ्गिराले मिलेर त्यसलाई बिउजाइदिनु भयो। ए बाबु ल हेर बाहिर अब बिउज, फेरि भोग गरेर आफ्नो माता पितालाई प्रणाम गरेर दण्डवत गरेर राजकुमार भएर बस। कहाँ गएको तिमी, आऊ भनेर आकर्षण गरेर योग शक्तिले त्यो शरीरमा ल्याएर घुसाइदिनु भएको। खै हजुर मैले त चिनिनँ, कसलाई माता पिता भन्नुभएको बिर्सिनँ भनेको। किन भन्दा अघिल्लो समयमा पो प्रारब्धको बन्धनको अधीनमा थियो र अनि सबै पुरानो
बिर्सिएर अनि त्यसैलाई आफ्नो चाहिँ मातापिता सम्बन्ध गोत्र नामथर भन्थ्यो। अब त ऋषिले बोलाउनु भएको प्रारब्धको अधीनमा होइन, अब त पुरै ज्ञान छ उसलाई। अनि अनन्त जन्मको मातापिताको मध्ये कुन चाहिँ जन्मको हो मैले त बिर्सिन हजुर, खै थाहा नै पाइनँ भनेपछि यो सबै हाम्रो व्यवहार जति, शरीरको परिचय जति बोलिन्छ सबै स्वप्नमै हो। अन्यथा गृह्णत स्वप्नो निद्रा तत्त्वमजानतः विपर्यासे तयो क्षीणे तुरीयं पदमस्नुते। यसरी तत्त्वको अज्ञान नै निद्रा हो र अज्ञानबाट शरीरमा, मनमा, इन्द्रियमा जो आत्मभाव भएको छ, आफूलाई शरीर इन्द्रिय मन हुँ भन्ने ठान्दछ र त्यही अनुसार आफ्नो परिचय उसले बोल्दछ, त्यो सबै सपना हो, स्वप्न हो, नभएको देख्नु, आफूलाई मनुष्य आदिको रूपमा देख्नु समेत सबै सपना नै हो। आत्माको रूपमा देख्न नसकेको हुनाले अरू विभिन्न रूपमा देखे। विपर्यासे तयो क्षीणे तुरीयं पदमस्नुते। जब यी दुईटाको विपर्यास भनेको अज्ञान र अन्यथा ज्ञान, आफ्नो वास्तविक स्वरूपलाई नजान्नु र शरीर इन्द्रियलाई मिसाएर बुझ्नु, यो दुईटैको जब भ्रम समाप्त हुन्छ, आफूलाई शरीर इन्द्रिय मन भनेर जो बुझिरहेको छ त्यो चाहिँ विचारद्वारा, विवेकद्वारा बिस्तारै बाधित हुन्छ। निषेध गर्दै हटाउँदै, विचारद्वारा मनद्वारा हटाउँदै गएपछि बिस्तारै बाधित हुन्छ र अन्तिममा अज्ञान चाहिँ ब्रह्माकार वृत्तिद्वारा नष्ट हुन्छ। बिस्तारै मनन निधि ध्यासनद्वारा जति जति आफ्नो वेदान्तको अभ्यास अथवा चिन्तन बढ्दै जान्छ उति उति यो भ्रम, यो अज्ञान नष्ट हुँदै जान्छ, कम हुँदै जान्छ। एकै दिनमा फ्याट्टै नष्ट भइहाल्छ भन्ने होइन, किनकि अनादिकालदेखिको मनको संस्कार छ, त्यसलाई हटाउनलाई बिस्तारै समय लाग्छ। तर निरन्तर सत्कारपूर्वक, आदरपूर्वक निरन्तर गरिरहने हो भने एक न एक दिन अवश्य नष्ट हुन्छ। योग सूत्रमा महर्षि पतञ्जलि लेख्नुहुन्छ, सतु दीर्घकाल नैरन्तर्य सत्कारासेवितो दृढभूमिः। दीर्घकाल नैरन्तर्य सत्कारासेवितः, दीर्घकालसम्म, लामो समयसम्म। अनि फेरि निरन्तर, निरन्तर भनेको आज गर्यो फेरि भोलि छोडेर पर्सि गऱ्यो त्यस्तो खालको होइन। निरन्तर भनेको दिनदिनै नियमित, लामो समयसम्म नियमित। अनि सत्कारासेवितः, सत्कारपूर्वक भनेको आदर र विश्वासपूर्वक सेवा गरियो भने बल्ल दृढभूमि भनेको त्यसले भुइँमा जरा गाड्छ। अर्थात् त्यो चिन्तनले हाम्रो हृदयभित्र एकदम तलसम्म आफ्नो स्थान बनाउँछ, माथि माथिबाट हुँदैन, भित्रसम्म छेद्न पर्यो, त्यो व्यवहारमा पनि छेद्न पर्यो। वेदान्तको चिन्तन भनेको वेदान्त चिन्तन गर्दा मात्रै होइन, अबेलो खाँदा बस्दा उड्दा पनि छेद्न पर्यो नि त। त्यो आत्माको चिन्तन, त्यसको चाहिँ एउटा मननको प्रक्रिया बिस्तारै अरू बेलामा पनि सँगै अभ्यास भएपछि बिस्तारै अरू बेलामा पनि जान्छ। निरन्तर भएपछि अनि बल्ल त्यो दुईटै थरी भ्रमहरू नष्ट हुन्छन्। विपर्यासे तयो क्षीणे, अज्ञान र अन्यथा ग्रहणको, निद्रा र स्वप्नको दुईटै भ्रम समाप्त भएपछि अनि तुरीय ब्रह्म प्राप्त हुन्छ, तुरीय आत्मा प्राप्त गर्न सकिन्छ। त्यो प्राप्त गरेपछि के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा पनि अर्को कारिकामा 16औं कारिकामा बताउनुहुन्छ। अनादिमायया सुप्तो यदा जीवः प्रबुध्यते अजमनिद्रम स्वप्न मद्वैतं बुध्यते तदा। भन्नुहुन्छ गौडपाद, जब अनादिकालदेखि मायामा निदाइरहेको, मायामा सुतिरहेको जीवात्मा यदा प्रबुध्यते,
जब जाग्दछ, अर्थात् तत्त्वज्ञानमा जब जाग्दछ, आजसम्म त अनादिकालदेखि मायाकै निद्रामा निधाएको हो। जब अहम ब्रह्मास्मि, म नै त्यही सर्वव्यापक ब्रह्म हुँ भनेर यो ज्ञानमा जब जाग्दछ, ज्ञान भनेको म ब्रह्म हुँ भन्ने ज्ञान नै ज्ञान हो। अभेद दर्शनम ज्ञानम, अभेद दर्शन अद्वितीय ज्ञान नै ज्ञान हो। त्योभन्दा बाहेक सबै अज्ञान हुन्। जब जीव यस्तो ज्ञानमा जाग्दछ, अब रिसले जागा हुने पनि हुन्छ, जाग्ने पनि धेरै थरी छ। एकदम रिसले जागा भयो, म उठेँ सहसा रिसले जागी, त्यो गुण भत्काउनका लागि गौथली बोल्यो चिरबिर च्याप्लोमा आउँछ नि। मान्छेले शब्द पनि कस्तो बनाएको छ, किन जागेको छु भन्न मान्छेलाई रुचि लाग्छ, मन लाग्छ, निधाएको छु भन्न कसैलाई पनि मन पर्दैन। तिमी त पुरै मस्तै निधाएको रहेछौ, कस्तो बुद्धु तिमी, चेतनै नभएको भन्यो भने रिसाउँछ। तिमी त एकदम उत्साहशील जागा मान्छे हुनुहुन्छ, म असाध्यै एकदमै सजग हुनुहुन्छ भने खुसी हुन्छ, म सजग रहेछु। जाग्न सबैलाई मन छ, तर जाग्नु परिश्रम पर्छ नि। परिश्रम कसले गरिरहन्छ? जागा हुनु परिश्रम गर्नुपर्छ। वेदान्तको जागा हुने फेरि अलि विचित्र छ। पहिला उठ्न पर्छ अनि बल्ल जागिन्छ। लोकमा चाहिँ पहिला जागा भएपछि बल्ल मान्छे उठ्छ, पहिला आँखा खोल्छ अनि बल्ल उठ्छ, जुरुक्क खुट्टा दुईटै खुट्टोमा उभिन्छ। पहिला उठ्ने अनि जाग्ने। वेदान्तमा त पहिला होइन, पहिला जाग्ने अनि उठ्ने। लोकमा वेदान्तमा चाहिँ पहिला उठेपछि बल्ल जाग्ने। त्यही भएर उपनिषदले भने उत्तिष्ठ त जागेर, पहिला उठा अरे अनि बल्ल जाग। उत्तिष्ठ त भनेको उठा, अनि जाग्र त भनेको जाग। नजागी कसरी उठ्ने भन्दा जाग्ने भनेको ज्ञान गर्ने भनेको, उठ्ने भनेको ज्ञानका लागि प्रयास गर्ने अथवा वेदान्त श्रवणमा एकदमै लाग्ने, उठ्ने, साधनामा तत्पर हुने। आफ्नो साधनामा तत्पर हुनु नै उठ्नु हो, जुरुक्क उठ्नु। म जसरी पनि ज्ञान गरेरै छाड्छु भनेर निश्चय गरेर प्रयास गर्ने, अनि पछि बल्ल गर्दै गएपछि बल्ल जाग्छ। पछि गएर अन्तिममा फ्याट्ट जागेपछि काम सकिन्छ। त्यस्तो खालको जागरणको कुरो हो त्यो। प्रयास गर्दा गर्दै उठ्दा उठ्दै आज अलिकति उठ्यो, भोलि अलिकति उठ्यो, वेदान्तको मनन गर्दै गयो, निधिध्यासन गर्दै गयो, अनि जुन दिन गएर जीवात्मा जाग्छ, आफूलाई ब्रह्म भनेर फेला पार्छ। त्यो बेलामा कस्तो फेला पार्छ त आफूलाई भन्दा अजम अनिद्रम अस्वप्नम अद्वैतम बुध्यते तदा। आफू कस्तो छ भन्दा आफू अजन्मा छ, कहिले पनि जन्मिएको होइन रहेछ भनेर फेला पार्छ। जाग्नुभन्दा अगाडि, तत्त्वज्ञान हुनुभन्दा अगाडिसम्म आफूलाई बारम्बार जन्मिने मर्नेवाला हुँ भनेर ठान्दथ्यो। किन भन्दा शरीरलाई नै म भनेर ठानेको हो। शरीर त जन्मिने मर्नेवाला हुँदै हो। शरीरको जन्मलाई नै आफ्नो जन्म, शरीरको मृत्युलाई नै आफ्नो मृत्यु मानेर रोएको छ बिचरा। रुनै पनि अर्काको दुःखमा रोएको छ, आफ्नो दुःखमा रोएको पनि। कस्तो बिजो छ यो जीवात्मा। कतिसम्मको परतन्त्र, कतिसम्मको पराधीन। कमसेकम आँसु त आफ्नो दुःखमा बगाउनु। साँच्चै यदि दुःखै भएको भए आँसु बगाउँदा नि मजै हुन्थ्यो होइन। अलिकति मन आँसु बगाएपछि शान्त हुन्छ भन्छ। तर बिचरा जीवात्मा यस्तो परतन्त्र छ, यतिसम्मको अबोध छ कि दुःखका आँसु पनि अर्काको दुःखमा बगाएको छ। ल शरीर मर्न लाग्यो अरे, रोग लाग्यो अरे, शरीरको रोगलाई आफ्नो टाउकोमा भारी जस्तो बनाएर हालेर लौ मर्न लाग्यो, म मर्न लाग्यो, लौ म बिरामी भएँ, अब त बाँच्दिनँ कि के हो भनेर रुन्छ। रुँदा पनि अर्काकै दुःखमा रुने, हाँस्दा पनि अर्काकै सुखमा हाँस्ने। उसले लाभ भनेको जति सबै अर्काको लाभ हो, शरीरको इन्द्रियको लाभ हो। उसले पाएको सम्मान पनि कसको? शरीरको सम्मान हो। लगेर आसनमा राखे, माथि माला लगाए, कसलाई लगाउँछ? शरीरलाई लगाउँछ, घाँटीलाई माला लगाउँछ, निधारमा टीका लगाइदिन्छ। घाँटी र मालाको
संयोग भयो, निधार र टीकाको संयोग भयो। त्यसको उचाइलाई नै आफ्नो उचाइ मानेर दङ्ग गरेर मेरो सम्मान गरे भन्छ फेरि। अनि त्यही शरीरलाई कसैले फेरि शिशिर गर्छन् भने मेरो अपमान गरे भन्छ। सम्मान र अपमान, लाभ र हानि, सुख र दुःख, भयभरका सारा व्यवहार जति शरीरको इन्द्रियको नै लागि गरिदिएको छ। आफ्नो त उसको सधैँ छैन के भनेपछि कस्तो विचरा रहेछ त, कतिसम्मको अबोध। अब आजसम्म त यस्तै चलेको हो। जब तत्त्वज्ञानमा जागा हुन्छ अनि बल्ल उसले यो विचार गर्छ, बल्ल यो थाहा पाउँछ, ओहो मैले आफूलाई अहिलेसम्म जन्मिने मर्ने भनेर मानेको थिएँ, तर म त अजन्मा रहेछु, कहिले पनि नजन्मिनेवाला पो रहेछु है। लौ आश्चर्य भयो भन्छ, आश्चर्य भयो। अहिलेसम्म म आफूलाई भोक्ता अनि पदार्थलाई भोग्य मानेर बसेको थिएँ, तर आज आएर थाहा पाएँ कि त्यो भोग्य र भोक्ता दुवै रूपमा म नै देखा परेको रहेछु। खानेवाला र खाइनेवाला त्यो दुईटै रूपमा म नै देखा परेको रहेछु, आश्चर्य भयो भन्छ। तैत्तिरीय उपनिषदमा एउटा ब्रह्मवेत्ताको आश्चर्यको उद्गार सामगान भनिन्छ जसलाई। सामगान, साम एतत् सामगायन नास्ते, यस्तो सामगान गरेर बस्छ, यस्तो चाहिँ आश्चर्यको उद्गार प्रकट गरेर बस्छ। हाबु हाबु भन्छ अरे, ओहो ओहो भनेको हाम्रो अहिलेको लोक प्रचलन भाषामा आश्चर्य छ, आश्चर्य छ। अहो अहो, अहम अन्नम अहम अन्नादः, म नै अन्नको रूपमा पनि रहेछु। अनि अन्नाद भनेको अन्नलाई भोजन गर्नेवाला, खानेवाला पनि मै रहेछु। खाइनेवाला र खानेवाला, देखिनेवाला र देख्नेवाला, सुनिनेवाला, शब्दलाई अर्कै हो र श्रोता म अर्कै हो भन्ने ठान्थे। आखिर शब्द अनि श्रोता, श्रव्य र श्रोता दुईटै मै रहेछु। भयभरको जति देखा पर्छ मै रहेछु भनेर देख्छ उसले, आश्चर्य मान्छ। म कहिले पनि नजन्मिने पो रहेछु, कहिले पनि नमर्ने पो रहेछु भने सामान्य ज्ञान हो त यो। अब उसलाई जन्म मृत्युको चक्रको दुःखै छैन, आनन्द सक्यो न। अब नजन्मिनेवाला हो, नमर्नेवाला हो। शरीर मरे मरिरहोस्, शरीर जन्मे जन्मिरहोस्। परीक्षित राजालाई 7 दिन अगाडिसम्म हौ म मर्छु कि क्या भनेर छटपटी भयो। गङ्गाको किनारमा गएर बस्नुभयो, राज्य जम्मै त्यागेर। सौभाग्यवश ब्रह्मनिष्ठ सद्गुरु मिल्नुभयो सुखदेव महाराज। सुखदेवले उपदेश गर्दा गर्दै विभिन्न वेदान्तका कुराहरू, भक्ति, ज्ञान, वैराग्यका प्रसङ्गहरू सुनाउँदा सुनाउँदै अन्तिममा यस्तो अवस्था आयो अनि ठ्वाङ्ग भन्नुपर्ने वाक्य अन्त्यमा भनिदिनु भयो, अहम ब्रह्म परम धाम, ब्रह्माहम परमं पदम। तिमी ब्रह्म हौ, ब्रह्म नै तिमी हौ। यो विचार गरेर बस राजा। अब म मर्छु कि क्या भनेर त्यो चाहिँ भयभीत भएर मनलाई एकदम डराएर पहेँलो अनुहार बनाएर बसेको छ। यस्तो बसेर पनि हुन्छ, पशुको जस्तो बसाइ भयो। तिमीले बसेको त एकदम पशुको जस्तो बसाइ भयो, यो बसाइ बसेर भएन भनेर एकदम ठान्नै ठुङ्नु भएको थियो। परीक्षित महाराजको भ्रमको जालो उगालियो। अनि तत्कालै एकछिनपछि के भन्छ भन्दा म ब्रह्म भएँ, अब नमार्नेवाला भएँ। मलाई आएर एउटा तक्षक नागले होइन, हजारौँ तक्षक नागले आएर दसे पनि म नमर्नेवाला रहेछु भनेर मैले बुझेँ भन्छ। मृत्युभ्यो न बिभेम्यहम्। पहिला भन्थे म्रियमाणस्य यत् कृत्यम, हजुर मर्न लागेको मान्छेको जे कर्म छ मलाई त्यो उपदेश गर्नुहोस् हजुर। म मर्ने भएँ हजुर भन्थे। तृतीय स्कन्धसम्म मर्नेवाला भएँ, म मर्ने भएँ भन्दै थिएँ। अन्तिममा द्वादश स्कन्ध भागवतमा आयो कि भगवस्तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहम् प्रविष्टो ब्रह्म निर्वाणम् अभयं दर्शितं त्वया। हे भगवान, हजुरले यस्तो अभय पद देखाइदिनु भयो, आफ्नो अभय स्वरूपलाई यसरी प्राप्त गराइदिनु भयो कि तक्षकबाट मात्रै होइन, तक्षक जस्ता संसारभरिका जम्मै मृत्युहरूले एकैचोटि आक्रमण गरून्, परीक्षितलाई मार्ने हो भनेर एकैचोटि। तर सबै मृत्युहरू एकैचोटि आयो भने पनि नबिभेम्यहम्, म डराउनु, किन भन्दा म त ब्रह्म निर्वाणमा प्राप्त भइसकेँ। अब नमर्ने आत्मा बनेर म बसिसकेँ। अघिसम्मको शरीरलाई आफू ठानेर शरीरको मृत्युलाई नै आफ्नो मृत्यु मान्थे। अब त शरीरभन्दा भिन्न अर्को सर्वात्माको बोधमा म पुगिसकेँ। सर्वव्यापी
सर्वत्र छताछुल्ल त्यो तक्षकको रूपमा डस्न आउने जो हो त्यो पनि मै भइसके। अब तक्षकले मलाई आफूलाई डस्न सक्छ? तक्षकले के साँपले साँपलाई आफैलाई डस्छ? डस्दैन नि। कुनै पनि साँपले एकदम विषले भरिएको गोफन साँपले पनि डस्यो भने आफैलाई कहाँ डस्छ? जति रिस उठ्यो भने आफैलाई डस्न मिल्दैन। सायद आफैलाई डस्यो भने मर्दैन पनि होला साँप, आफ्नै डसेर आफै किन मर्छ? मिल्दैन नि, आफैलाई डस्न कहाँ मिल्छ? भोक लाग्यो भनेर आफैलाई खान मिल्दैन, अरू कुरै खोज्नुपर्छ खाना। अब म त त्यो डस्न आउने साँप पनि मै भइसकेँ। डस्ने शरीर, डस्न आउने साँप, अनि यो सारा दृश्य संसार जहाँ त्यो साँप बिस्तारै सुल्ल घिस्रिँदै आयो, त्यो भुइँ त्यो जमिन भएको सारा संसारै छताछुल्लै मै भइसक्यो। त्यस्तो सर्वात्मालाई त मार्नै मिल्दैन। जो सर्वव्यापक छ, जो सर्वात्मा छ, जो सबै बनेर बसेको छ, उसलाई कसरी मार्न मिल्छ? त्यस्तो बोधमा म बसेको हुनाले म अब डराउन, म नमर्ने आत्मा भइसकेँ, अजम म नमर्नेवाला हुँ भनेर देख्छ उसले, जागेपछिको कुरा है। अनि ब्रह्म, अनि अहिलेसम्म त अज्ञानको निद्रामा थियो, अहिलेसम्म त विक्षेपको सपना देख्थ्यो, अज्ञानको निद्रामा मस्त थियो। अब बल्ल आएर उसले बल्ल पो म जागा भएँ भनेर आफ्नो जागा भएको स्वरूपलाई बल्ल देख्छ उसले। अनिद्रम र अस्वप्नम, ननिदाएको नसुतेको आफ्नो स्वरूप। आत्मा कहिले पनि निदाएको छैन, आत्मा कहिले पनि सुत्दैन, किनभने सुतेकोलाई जान्नेवाला हो, किन सुत्थ्यो? निदाएको पनि जान्नेवाला हो, कसरी निदाउँथ्यो? वास्तवमा वेदान्तको दृष्टिले भन्ने हो भने मान्छे निदाउँछ भन्ने वाक्य नै अशुद्ध छ। म निदाएँ भन्ने कुरा नै अशुद्ध छ, त्यो भन्नु मिल्दैन। व्याकरणको हिसाबमा शुद्ध होला, तर वेदान्तको हिसाबमा शुद्ध छैन। किन भन्दा निदाउनका लागि त म निदाउने भनेको त मेरो चेतना रहित हुनु पर्यो, हराउनु पर्यो। तर मेरो चेतना कहिले हराएको छैन, निदाएकोलाई जानिरहेको छु। म आफ्नो ज्ञानमा त निरन्तर जागा छु, निरन्तर प्रकाशक भएर त्यसलाई देखिरहेको छु। चाहे अज्ञान होस् चाहे ज्ञान होस्, दुवै कुरालाई म अलग्ग भएर हेरिरहेको छु। अन्तःकरणको ज्ञान अथवा अन्तःकरणको अज्ञान, दुईटै अवस्थालाई अलग्ग भएर म हेरिरहेको छु नि त। भनेपछि न ज्ञान छ, न अज्ञान छ, न निद्रा छ, न स्वप्न छ। आएको सपना देख्नेवाला त बाँकी छ नि। सपनाभित्रै हराएको त छैन। सपनालाई बाहिरबाट सम्पूर्ण सपनाको दृश्यलाई देखिरहेको छ एउटा मान्छे, एउटा कुनै चेतन। त्यो देखिरहेकोवाला निदाएको छैन। किन? देखि निदाउनु मिल्दैन। आँखा देखि निदाउनु मिल्छ? मिल्दैन। दृश्य पदार्थ देखि सुत्न निदाउनु मिल्छ? मिल्दैन। सपनामा निदाएको त छ भनिन्छ, तर सपनामा देख्न बन्द गरेको छैन, देखिरहेको छ। कसले देखेको? मेरो सपना अर्काले देखेको भन्नु मिल्दैन। मेरो सपना मैले देखेको हो। सपना देख्नु नै यो विषयमा प्रमाण हो कि आफू निदाएको छैन। अनि ल सुसुप्तिमा त निदाएको होला नि त। सुसुप्तिमा केही पनि देखेको छैन भन्दाखेरि सुसुप्तिमा पनि केही पनि नजानेको कुरालाई देखिरहेको छ। म ढुक्कसँग सुतेँ, केही पनि थाहा पाइनँ, अब केही मैले बुझिनँ, अब केही पनि जानिनँ, ढुक्कसँग सुतेँ, केही पनि सपना देखिनँ भन्ने कुरालाई जानेर बसेको छ। त्यो पनि जान्नेवाला चाहियो। जसरी यो सपना देखेँ भन्ने कुरालाई जान्ने सपना देख्नेवाला छ, त्यस्तै आज कुनै पनि सपना देखिन भन्ने कुरालाई पनि जान्नेवाला त्यहाँ छ, जसले भन्छ कि ढुक्कसँग निदाएँ, केही सपना देखिन। सुसुप्तिमा पनि देख्नेवाला बाँकी छ आफू। अब त्यो आफ्नो सुसुप्तिलाई अर्काले देखेको त होइन, आफैले देखेको भनेपछि आत्मा कुनै पनि अवस्थामा कहिल्यै पनि, चाहे जागृत स्वप्न सुसुप्ति जुनसुकै अवस्था होस्, कहिले पनि न निदाएको छ न सपनामा परेको छ। त्यो निदाएको सपना देखेको जागृत स्वप्न सुसुप्ति अवस्था त्रय भन्ने सबै अन्तःकरणको अवस्था हो। त्यसलाई आफ्नो मानेर अनि जीवात्माको अवस्था भनिएको अहिलेसम्म। अर्काकोलाई नै आफ्नो मानेर भनिरहेको छ नि अज्ञानमा। त अन्तःकरणको जागृत स्वप्न सुसुप्ति तीनटा अवस्थालाई आफ्नो उसले ठानेको हुनाले ऊ विश्व तैजस प्राज्ञ भयो। वास्तवमा त आत्मा न विश्व हो, न तैजस हो, न प्राज्ञ हो।
त्यो जागृत अवस्था अन्तःकरणको त्यसको अभिमानी हुँदाखेरि विश्व बन्यो। स्वप्नावस्था पनि अन्तःकरणको अवस्था हो, त्यसको अभिमानी हुँदाखेरि तैजस बन्यो। अनि सुसुप्ति अवस्था पनि अन्तःकरणकै लय भएको अवस्था हो, त्यो पनि उसकै अन्तःकरणकै अवस्था हो। त्यसको अभिमानी हुँदाखेरि ऊ प्राज्ञ बन्यो। आखिरी अन्तःकरणको अवस्था हो त्यो। आफ्नो त नित्य एउटै अवस्था छ, त्यो के हो त भन्दा अद्वैतम, आत्मा अद्वितीय अवस्थामा छ। त्योभन्दा अर्को कुनै आत्माको अवस्था छैन। संसार अवस्था र मोक्ष अवस्था भन्नु मिल्ने आत्माको कुनै दुईटा अवस्था हुँदैन। आत्माको सधैँ एउटै अवस्था हुन्छ, एउटै स्थिति हुन्छ। आत्माको नित्य स्वरूप स्थिति नै छ। आत्मदृष्टिले हेर्दाखेरि निरन्तर स्वरूप स्थितिमै छ, केही बदलाव भएको छैन, कुनै पनि चिज बदलेको छैन, आफ्नो स्थितिमा निरन्तर कायम छ। जसरी माटोको दृष्टिले हेर्दाखेरि घैँटोको आकारमा बनोस् अथवा इँटाको आकारमा बनोस् अथवा आडी मक्कल इत्यादिको आकारमा बनोस्, गमलाको आकारमा बनोस्, त्यो क्रेताको दृष्टिले फरक छ। किन्नवाला किन्न भनेर जो जान्छ त्यो मान्छेको दृष्टिले चाहिँ फरक छ, किन उसलाई विभिन्न काम गर्नु परेको छ। घर बनाउनलाई इँटै चाहियो, फुल रोप्नलाई इँटा भएर भएन, गमलै चाहियो। माटोको भन्दैमा गमलाले घर बन्नेवाला छैन। अनि लाखबत्ती बाल्दा फेरि गमला भएर पुग्दैन, इँटा भएर भएन, त्यसलाई यस्तो आडी नै चाहियो। बत्ती हाल्नु पर्यो, बाल्नु पर्यो, चलाउनु पर्यो, गमलामा बल्दैन। उसलाई विभिन्न व्यवहार गर्नु छ, त्यही भएर उसका लागि भिन्नता छ कि यो हो त्यो हो भन्ने कुरा। तर माटोको दृष्टिले हेर्ने हो भने चाहे त्यो गमलामा होस्, चाहे त्यो इँटामा होस्, चाहे त्यो मक्कलमा होस्, चाहे त्यो आडीमा होस्, कुनै पनि चिजमा होस्, माटो आफ्नो अवस्थामा कायम छ। बिचरा माटोलाई केही फरक परेको छैन। यसो थ्याप बनाइदिए, त्यो थ्याप बनाएको मात्रै हो, माटो माटोमै छ, उही छ, आफ्नो स्वरूपमै छ। उसको कुनै दुईटा अवस्था छैन। माटोको दृष्टिले एउटै अवस्था छ र मान्छेको दृष्टिले दुईटा। त्यस्तै ब्रह्म भनेको पनि अज्ञानको दृष्टिले, अज्ञानको नजरले हेर्दाखेरि मात्रै त तिमी तपाईँ हजुर, त तिमी तपाईँ हजुरमा बनेको छ। तर ऊ आत्मा आफ्नो दृष्टिले चाहिँ ऊ आफ्नो स्थितिमा निरन्तर छ। त्योभन्दा कुनै नयाँ स्थिति भएकै छैन, सम्भवै छैन। उसको वास्तविक स्वरूप भनेको अद्वितीय स्वरूप नै हो। त्यो स्वरूपमा निरन्तर आत्मा अवस्थित छ। अहिलेसम्म आत्मदृष्टि नभएको हुनाले मान्छे अज्ञानको दृष्टिले आफ्नो परिचय खोज्थ्यो। म को हुँ भनेर खोज्दा पनि अज्ञानको दृष्टिले नै परिचय खोज्थ्यो। अनि शरीरलाई फेला पार्थ्यो, इन्द्रियलाई, मनलाई फेला पार्थ्यो। त्यही हिसाबलाई लिएर म विवेकी, म सदाचारी, म प्रतिभाशाली, म ज्ञानी, म बुद्धिमान, अथवा म चाहिँ स्त्री, म पुरुष, म यो धर्म मान्नेवाला, म यो राष्ट्रको, म यो देशको, सबै यावत कुराहरू चाहिँ अज्ञानको दृष्टिले हेर्दाखेरि त्यो रूपमा आफूलाई फेला पार्थ्यो। अहिलेसम्म तत्त्व दृष्टिले हेर्न सकेको थिएन। अब जब जागा भयो अनि ब्रह्म दृष्टिले जब हेर्छ, त्यसपछि त अनन्त अवस्थामा त आफ्नो स्वरूप त केही पनि बदलेको रहन्छ। जन्म र मृत्युसम्म बदलेको छैन, जन्म र मृत्युमा पनि बदलेको छैन भनेपछि कहिले बदलिने? कहिले पनि नबदलिने, कहिले पनि नहल्लिने, कहिले पनि एउटा अवस्थाबाट अर्को अवस्थामा नजाने त्यस्तो आत्मा अद्वितीय स्वरूप छ। आफू त्यही अद्वितीय आत्मा हुँ भन्ने कुरालाई उसले फेला पार्छ, उसले भेट्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।